श्री गणेशाय नमः। ओम श्री गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम सुमुख सगदंता सकबिलो गदगणकालंबोदरस विघटो विघ्ननाश गणाधिप धूम्रकेतुर्गणाधाक्षो भालचंद्रो गजानन द्वादशैतानि नामानि ये पठे श्रेयादपि विद्यारम्य विभाय च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। शुक्लां वरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नपदनं ध्यायेत सर्वविघ्नोपशान्तये अभिसिद्ध्यर्थ सिद्ध्यर्थ पूजतो यसुरासुरे सर्वविघ्नरतस्मै गणाधिपतये नमः। ओं मंगलं भगवान् विष्णु मंगलं गरुड़ध्वज मंगलं पुण्डरीकाक्षो मंगलायतनोहरि। ओम सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यंबके गौरी नारायणी नमोस्तुते। नमस्कार देश दर्शन टीवी में हजुरहरु सबैलाई स्वागत छ। म रामप्रसाद अरियाल आज को दैनिक राशिफल लिएर उपस्थित भएको छु। अब सुरु गरौं आज को पंचांगबाट। आज 2077 साल पौष 10 गते शुक्रवार मार्गशीर्ष शुक्ल पक्ष एकादशी तिथि 48 घड़ी 7 पला राति 2 बजे 8 मिनट सम्म अश्विनी नक्षत्र 4 घड़ी 38 पला बिहान 8 बजे 45 मिनट सम्म शिवयोग 23 घड़ी 11 पला सम्म बबकरण 15 घड़ी 22 पला सम्म आज को सूर्य उदय 6 बजे 54 मिनट सूर्यास्त बेलुका 5 बजे 14 मिनट। अब शुरू करूँ आज को दैनिक राशि फलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरुको लागि आज को दिन अति नै उत्तम रहेको छ किन शिरमा बसेको चन्द्रमाले एकदमै मन शान्ति गराउँदछ। मिठा मिठा भोजन को प्राप्ति गराउँदछ। राम्रा राम्रा साथी भाइहरुसित भेटघाट गराउनेछ। अड्केर बसेका कामहरु आज सफल हुने योग गराएको छ। वृख राशि। वृख राशि हुने व्यक्तिहरुको लागि आज को दिन उत्तम रहेको छ। दोस्रो स्थान को चन्द्रमाले मिष्टान्न भोजनहरु प्राप्ति गराउनेछ। राम्रा राम्रा साथी भाइहरुसित भेटघाट गराउनेछ र त्यसै गरी शुभ कर्महरुमा एकदम मन उत्साह बढाउनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि आज को दिन एकदम मध्यम दिन रहेको छ। तृतीय स्थान को चन्द्रमाले पराक्रमहरु एकदम उत्तम नै गराउनेछ। तर चाहिँ नि राता चन्द्रमा भएको हुनाले अलि बोल्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। साथीभाइहरूसित मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। त्यो भएर बोल्दाखेरि अलिकति विचार पुर्याएर कर्म गरौँ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिको लागि चाहिँ नि आजको दिन त्यति उत्तम मानिँदैन किनकि चतुर्थ स्थानको चन्द्रमाले अलिकति भनौँ न स्वास्थ्य सम्बन्धी त्यति राम्रो अलि गर्दैन। मन अलि दुखी रहन्छ। साथीभाइ अथवा भाइ बन्धुहरूसित पनि अलि मनमुटाव हुने योग छ। त्यो भएको हुँदा बोल्दाखेरि सावधान पुर्याउनु होला। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन अति उत्तम रहेको छ किनकि पञ्चम स्थानको चन्द्रमाले विद्यामा अति नै रुचि गराउनेछ र त्यसै गरी शुभ कार्यहरू गर्नमा अति नै मन लाग्नेछ। मित्रहरूसित भेटघाट हुने अथवा चाहिने आफ्नो रोकिएका कामहरू बन्ने योग रहेको छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि आजको दिन मध्यम रहेको छ। छैटौँ स्थानको चन्द्रमाले अलिकति मन सम्बन्धी अलि उत्साह कम गराउनेछ। मनलाई अलिकति कन्ट्रोलमा राख्नुपर्ने हुनेछ। अरूसित कुरा गर्दा अथवा चाहिने वाद विवाद गर्दा धेरै कुरा विचार पुर्याउनु पर्ने हुनेछ। झैँ झगडाहरूबाट अलिकति सावधान रहनुहोला। तुला राशि। अब तुला राशि हुने व्यक्तिको लागि आजको दिन अति उत्तम रहेको छ र श्रीमान श्रीमती बीच अति नै राम्रो व्यवहार हुनेछ। साथीभाइहरूसित अति नै उत्तम व्यवहार हुनेछ र त्यसै गरी राम्रा राम्रा ठाउँमा भ्रमण गर्ने अवसर मिल्नेछ र अरू बेलामा रोकिएका कामहरू पनि बन्ने योग देखिएको छ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन त्यति राम्रो मानिँदैन किन आठौँ चन्द्रमाले चोटपटक लाग्न सक्ने, झैँ झगडा हुन सक्ने, कुनै सवारी साधन चलाउँदै हुनुहुन्छ भने अलिकति सावधानीपूर्वक चलाउनु होला किनकि आजको दिन वृश्चिक राशिको लागि त्यति उत्तम देखिँदैन। धनुराशि। धनुराशि हुने व्यक्तिको लागि आजको दिन अति उत्तम मानिन्छ किनकि नवम स्थानको चन्द्रमाले भाग्य उदय गराउँछ। इष्टान्न भोजनहरूको प्राप्ति गराउँछ। धर्म कर्ममा एकदमै मन लगाउँछ। शुभ कर्महरू गराउने योग बनेको छ र
आजको दिन हजुरको लागि एकदमै राम्रो मानिएको छ। मकर राशि, मकर राशि हुने व्यक्तिको लागि चाहिँ नि कर्मक्षेत्र आजको लागि एकदमै राम्रो छ। कर्म गर्दाखेरिमा एकदम मन उत्साहको साथ गर्न सकिनेछ। कुनै नयाँ काम गर्ने सोच बनाउँदै हुनुहुन्छ भने आज गर्दा सफल हुनेछ। साथीभाइहरू आफ्नो भाइ बन्धुहरूसित पनि आज राम्रो हुनेछ। हजुरको कुनै नयाँ व्यक्तिहरूसित भेट हुने योग पनि बनेको छ। कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिको लागि आज एकादश स्थानको चन्द्रमाले एकदमै लाभ गराउनेछ। व्यापार व्यवसायमा अति उत्तम राम्रो उन्नति गराउनेछ। साथीभाइहरूसित पनि लाभ हुनेछ र त्यसै गरी श्रीमान श्रीमती बीच पनि कुनै नराम्रो भने आज एकदमै राम्रो मन मिल्ने योग बनेको छ। र भगवान गणेशको आराधना गर्नुहोला, हजुरको अझ सफलता बढ्दै जानेछ। मीन राशि, मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति राम्रो मानिएको छैन, किनकि द्वादश स्थानको चन्द्रमाले चाहिँ नि अलिकति आँखामा समस्या ल्याउन सक्छ, अथवा चाहिँ नि खर्च अलिक बढी गराउन सक्छ। खर्च गर्दाखेरि अलि विचार गरेर खर्च गर्नुहोला, किनकि आजको दिन त्यति राम्रो मानिएको छैन। यो त भयो आजको राशिफल। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अब आजको दिन हजुरहरू सबैको लागि मङ्गलमय होस्, शुभ रहोस् र सबैको मनोकामना पूर्ण होस् भन्दै म रामप्रसाद अरियाल यो दैनिक राशिफलबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत्।